त्यो हैन ओके यहाँनिर फेरि एकपल्ट भन्दैछु यो सबै क्यापेसिटर्सहरुको भ्यालु कति छ 3 माइक्रोफेराड all capacitors and capacitance कति रे 3 माइक्रोफेराड ठीक छ र यो सबै क्यापेसिटरको नाम पनि यो सपोज यो C1 यो C2 यसलाई C3 यसलाई C4 यो नाम दिएको कारण चाहिँ के हो पछि क्याल्कुलेसन गर्नु सजिलो पर्छ ओके सो बिफोर डुइङ दिस क्याल्कुलेसन पहिला हामीले के गर्नु पर्यो एनालाइज गर्नु पर्यो कि कुन चाहिँ क्यापेसिटर कुन चाहिँ कम्बिनेसन छ हैन कतिवटा प्यारललमा छ कुन चाहिँ सिरिज कम्बिनेसन त्यो छुटाउन सक्नुपर्छ सो पहिला हेर यहाँनिर C3 र C4 चाहिँ कुन चाहिँ कम्बिनेसन छ प्यारलल कम्बिनेसन हुन्छ ओके सो पहिला यो C3 र C4 लाई मात्र क्याल्कुलेसन गर बाइ युजिङ प्यारलल कम्बिनेसन फर्मुला ओके र प्यारलल कम्बिनेसनको फर्मुला के छ C equals to C1 plus C2 तर यहाँ नाम चाहिँ C3 plus C4 छ so you have to write down C3 plus C4 यसलाई पनि नयाँ नाम दियोस् C5 okay then when you do this calculation you will get यसको भ्यालु 3 यसको भ्यालु कति हो 3 नै हो माइक्रोफेराड क्याल्कुलेसन गर्दा कति हुन्छ 6 माइक्रो भनेपछि यो दुईटा क्यापेसिटरको क्यापेसिटेन्स कति आयो 6 माइक्रोफेराड भनेपछि अब हाम्रो नक्सा चेन्ज हुन्छ अर्को नक्सा बनिन्छ जस्तै यो भयो C1 अर्को C2 हाम्रो नयाँ नक्सा बनिन्छ यहाँ C1 छ यहाँ कति छ C2 छ यहाँ कति छ C3 र C4 को इक्विभ्यालेन्ट क्यापेसिटेन्स कति आछ C5 so you write down C5 okay again C2 and C5 are in series combination ठीक छ यो दुईटा सिरिज कम्बिनेसन छ यसमा पनि अब सिरिज कम्बिनेसनको फर्मुला युज गर्न सिरिज कम्बिनेसनको फर्मुला के थियो 1/C = 1/C1 + 1/C2 दुईटा क्यापेसिटर छ दुईटाको युज हुन्छ सो यहाँ 2 र 5 छ भने 1/C2 + 1/C5 यसलाई पनि नयाँ नाम दियो C6 भनेर ओके so when you put the value you will get what is the value of C2 3 microfarad so 1/3 so what was the value of C5 6 microfarad so you will get 1/6 microfarad अब LCM निकाल्दा फेरि तिमीले पाउँछौ 6 यहाँ हुन्छ 2 + 1 and finally you will get C6 बराबर यसलाई क्याल्कुलेसन गर्दा फेरि 3/6 आउँछ so 1/2 so finally you will get C6 बराबर 2 microfarad okay भनेपछि यो दुईटा क्यापेसिटरको भ्यालु कति आयो 6 माइक्रोफेराड अब फेरि एउटा नयाँ नक्सा बनिन्छ यो एउटा क्यापेसिटर हो अर्को यसलाई A यसलाई B यसको क्यापेसिटेन्स C1 यसको क्यापेसिटेन्स कति 2 आएको छ यसको 3 हो हैन सो फाइनली लास्टमा दुईटा क्यापेसिटर देखा पर्यो यो कुन चाहिँ कम्बिनेसनमा छ प्यारलल कम्बिनेसनमा सो when you use the value in parallel combination you will get equivalent capacitance C barabar formula ke cha C1 + C2 so what is the value of this capacitor 3 or the capacitor kati cha 2 so when you do addition you will get how much 5 microfarad so 5 microfarad is the equivalent capacitance of this capacitors okay